र साथी आजको हाम्रो टपिक रहेको छ स्केल हैन। र स्केल भनेको के हो? सर्वेइङमा स्केल हाम्रो टपिक रहेको छ। र स्केल भनेको द डिस्टेन्स मेजर अन ग्राउन्ड आर प्लोटेड अन पेपर हैन। कुनै पनि डिस्टेन्स चाहिँ कुनै पनि डिस्टेन्स मेजर गरे हैन ग्राउन्डको, र त्यो चाहिँ पेपरमा प्लट गरे इन सच अ वे दैट फिक्स रेशियो इज मेन्टेन बिट्विन द डिस्टेन्स अन द ग्राउन्ड टु द करस्पोन्डिङ डिस्टेन्स अन पेपर हैन। अब चाहिँ त्यो फिक्स रेशियो एउटा चाहिँ हामी मेन्टेन गर्छौँ, जस्तो 1:1 हैन, 500 1:2 1:3 हैन। अब ठ्याक्क एक्चुअल साइज अफ ग्राउन्ड त्यो चाहिँ हामी फिगर पेपरमा त ड्र गर्न सक्दैन साथी। अब ग्राउन्डको पेपर साइज ठुलो छ हैन, पेपरको साइज त्यति ठुलो हुँदैन साथी हो। त्यसैले हामी चाहिँ के गर्छौँ, त्यो के भन्छ एउटा स्केल मानेर हिँड्छौँ साथी हो, एउटा स्केल मानेर हिँड्छौँ हैन। अनि त्यसलाई चाहिँ ग्राउन्डबाट पेपरमा चाहिँ ड्र गर्छौँ हैन। द एरिया टु बी सर्वेड इज भेरी भास्ट, सो द सुटेबल प्लान आर मेड टु आफ्टर युजिङ सम स्केल। र चाहिँ ठ्याक्क हैन ग्राउन्ड जति, त्यो पहिल्यै भनिसके साथी हो, ग्राउन्ड जति ठ्याक्क ग्राउन्डको जति लेन्थ हुन्छ त्यति लेन्थ चाहिँ हामी पेपरमा ड्र गर्न सक्दैनौँ। त्यसैले हामी चाहिँ के गर्छौँ, एउटा स्केल मान्छौँ र त्यही अनुसार हामी चाहिँ पेपरमा ड्र गर्छौँ साथी हो। अनि स्केल क्यान बी रिप्रेजेन्टेड बाई फ्लोइङ मेथड। अब स्केललाई दुईटा मेथडबाट हामी रिप्रेजेन्ट गर्न सक्छौँ, एउटा चाहिँ न्युमेरिकल मेथड र एउटा ग्राफिकल मेथड हैन। र स्केल भनेको के हो, द लेन्थ अफ अ लाइन अन द प्लान अर म्याप हैन। जुन हामी ड्रइङ गरिरहेको हुन्छौँ हैन पेपरमा, त्यसको लेन्थ अफ लाइन अनि लेन्थ अफ द सेम लाइन अन द ग्राउन्ड हैन। अब ग्राउन्डको जति लेन्थ लिएको हुन्छ हैन, त्यो दुईटैको रेसियो हैन, त्यो पेपरको लेन्थ अफ द लाइन अन प्लान अर म्याप हैन हामी स्केल मानेको हुन्छौँ। त्यो स्केल र एक्चुअल साइज अफ ग्राउन्ड हैन, एक्चुअल साइज अफ लेन्थ अफ ग्राउन्ड, त्यो दुईटैको रेसियो भनेको स्केल हो साथी हो। र न्युमेरिकल मेथड, अब फर्स्टमा चाहिँ हामी न्युमेरिकल मेथड हेर्छौँ हैन। अब न्युमेरिकल मेथड के छ भने, इन न्युमेरिकल मेथड स्केल आर फर्दर क्लासिफाई इन्टु 2 जेनरल टाइप्स। अब न्युमेरिकल मेथडमा चाहिँ पनि स्केललाई चाहिँ दुईटा टाइपमा डिभाइड गरेको छ, एउटा इन्जिनियरिङ स्केल छ भने एउटा फ्र्याक्सन स्केल छ साथी। अब इन्जिनियरिङ स्केल भनेको के हो, द स्केल अन विच हैन 1 सेन्टिमिटर अन द प्लान रिप्रेजेन्ट सम होल नम्बर अफ मिटर अन द ग्राउन्ड इज नोन एज इन्जिनियरिङ स्केल। अब इन्जिनियरिङ स्केलले चाहिँ हैन 1 सेन्टिमिटरको रूपमा लिएर हिँड्छ। जस्तो हामीलाई चाहिँ 5 मिटरको ग्राउन्ड छ हैन, अब त्यसलाई चाहिँ 5 मिटरको ग्राउन्ड इक्वल टु 1 सेन्टिमिटर यहाँ मानेको छ हैन, स्केल लिएको छ, त्यति स्केल लिएको छ। 5 मिटर इक्वल टु 1 सेन्टिमिटर इक्वल टु 5 मिटर भनेर लिएको छ। अब ग्राउन्ड यदि 5 मिटरको छ हैन, त्यसले चाहिँ ग्राउन्ड यदि 5 मिटर छ भने त्यसले चाहिँ पेपरमा ड्र गर्ने भनेको 1 सेन्टिमिटर हो साथी हो। 1 सेन्टिमिटर चाहिँ त्यसले पेपरमा ड्र गर्छ, किनभने स्केल त्यसले कति लिएको छ, 1 सेन्टिमिटर इक्वल टु 5 मिटर। अब 1 सेन्टिमिटर इक्वल टु 10 मिटर लिनुहोस् हैन, 10 मिटर लिनुहुन्छ, वा 1 सेन्टिमिटर इक्वल टु 20 सेन्टिमिटर हैन। अब किन यसमा चाहिँ हामी सेन्टिमिटर नै लिन्छौँ साथी हो, पेपरमा चाहिँ सेन्टिमिटर नै लिन्छौँ हैन, इन्जिनियरिङ स्केलमा 1 सेन्टिमिटर नै लिन्छौँ। त्यसैले अब 1 सेन्टिमिटर इक्वल टु तपाईँ जति मान्नुहोस्, 20 मिटर 100 मिटर हैन, 10 मिटर तपाईँ जति मान्नुहोस्, तर 1 सेन्टिमिटरको रूपमै हामी चाहिँ स्केल पेपरमा चाहिँ ड्र गर्छौँ साथी हो। अब फ्र्याक्सन स्केल भनेको के हो भने हैन, इट इज अल्सो कल्ड रिप्रेजेन्टेटिभ फ्र्याक्सन एन्ड डोनेटेड बाई आरएफ। यो चाहिँ रिप्रेजेन्टेटिभ फ्र्याक्सन पनि भन्छौँ फ्र्याक्सन स्केललाई, अनि यो चाहिँ आरएफले पनि डोनेट गर्छ साथी हो। द स्केल अन विच हैन द युनिट लेन्थ अन द प्लेन रिप्रेजेन्ट सम नम्बर अफ द सेम युनिट अफ द लेन्थ अन द ग्राउन्ड इज नोन एज फ्र्याक्सन स्केल हैन। द स्केल अन इट्स युनिट लेन्थ अन द प्लेन रिप्रेजेन्ट सेम हैन सम भनेको छैन, सम नम्बर अफ द सेम युनिट अफ द लेन्थ अन द ग्राउन्ड इज नोन एज फ्र्याक्सन स्केल। यहाँ हामी बुझ्छौँ साथी हो। अब जस्तो रिप्रेजेन्टेटिभ फ्र्याक्सन भनेको डिस्टेन्स बिट्विन 2 पोइन्ट अन द म्याप हैन, त्यो डिस्टेन्स बिट्विन 2 पोइन्ट अन द म्याप
पेपरको 2 पोइन्ट हैन, डिस्टेन्स बिट्विन 2 पोइन्ट अफ द म्याप र डिस्टेन्स बिट्विन 2 पोइन्ट अन द ग्राउन्ड र 2 पोइन्टको ग्राउन्डको डिस्टेन्स, पेपरको डिस्टेन्स र ग्राउन्डको डिस्टेन्स हैन रेसियो छ, दुईटैको रेसियोलाई नि हामी के भन्छौँ रिप्रेजेन्टेटिभ फ्र्याक्सन भन्छौँ साथी हो। 2 पोइन्ट पेपरको म्याप र 2 पोइन्ट चाहिँ ग्राउन्डको म्याप, त्यसलाई नि हामी के भन्छौँ रिप्रेजेन्टेटिभ फ्र्याक्सन। जस्तो 1 सेन्टिमिटर 50 मिटरको ग्राउन्डलाई हामी चाहिँ यसमा चाहिँ 1 सेन्टिमिटर चाहिँ स्केल चाहिँ केमा ड्र गर्छौँ, पेपरमा चाहिँ 1 सेन्टिमिटर इक्वल टु 50 मिटर मानेर हिँड्छौँ होइन। अनि पेपरमा चाहिँ 50 मिटर त डाइरेक्ट ड्र गर्न सक्दैन हामी पेपरमा होइन, पेपर त्यति ठुलो हुँदैन साथी हो। अनि ठुलो भए पनि होइन त्यति ड्र गर्न त अप्ठ्यारै हो नि साथी हो। त्यसैले हामी के गर्छौँ 1 सेन्टिमिटर इक्वल टु 50 मिटर मान्छौँ। अब यसमा चाहिँ हामी यसमा चाहिँ युनिटमा रिप्रेजेन्ट गर्दैनौँ होइन, यसमा चाहिँ युनिट हुँदैन, रिप्रेजेन्टेटिभ फ्र्याक्सन युनिटलेस हुन्छ भने यो इन्जिनियरिङ स्केल चाहिँ युनिटमा हुन्छ साथी। 1 सेन्टिमिटर इक्वल टु 5 मिटर अनि 1 सेन्टिमिटर यो डाइरेक्ट हामी यसरी लेखिदिन्छ होइन, 1 सेन्टिमिटर इक्वल टु 10 मिटर। तर यो फ्र्याक्सन स्केल चाहिँ हामी फ्र्याक्सनमा देखाउँछौँ साथी हो, त्यसैले यसलाई फ्र्याक्सन स्केल भनेको। जस्तो 1/5000, 1/500, 1/10,000 होइन, 1/1000 यसरी देखाएको हुन्छ। अब यहाँ हेरौँ त्यो कसरी देखाउने त्यो भने रिप्रेजेन्टेटिभ फ्र्याक्सन RF इक्वल टु 1 सेन्टिमिटर, 1 सेन्टिमिटर इक्वल टु 50 मिटर मान्ने होइन, 1 सेन्टिमिटर इक्वल टु 50 मिटर मार्ने। अब यो दुइटालाई यो 50 मिटर छ, यसलाई पनि हामी सेन्टिमिटरमै बनाउँछ साथी हो, किनभने यो युनिट लेस हुन्छ, फ्र्याक्सनमा हुन्छ, त्यसैले यो युनिट लेस हुन्छ। 1 मिटर इक्वल टु 100 सेन्टिमिटर छ होइन, त्यसैले 50 मिटर इक्वल टु 50 इन्टु 100 होइन, त 1/5000 होइन, यो 1/5000 को फ्र्याक्सनको रूपमा लिएको, त्यसैले यसलाई चाहिँ रिप्रेजेन्टेटिभ फ्र्याक्सन भन्छ साथी हो, RFले डिनोट गर्छौँ होइन। अनि यो चाहिँ युनिट लेस हुन्छ किनभने यो पनि सेन्टिमिटरमै भइगयो होइन, यो पनि सेन्टिमिटरमै आयो। अब यो हामीले सेन्टिमिटरमै चेन्ज गर्यो अनि यो पनि सेन्टिमिटरमै छ, यो सेन्टिमिटर क्यान्सल भएपछि यो चाहिँ फ्र्याक्सनको रूपमा भएको छ होइन, त्यसैले यसलाई चाहिँ रिप्रेजेन्टेटिभ फ्र्याक्सन भन्छौँ। अनि यो चाहिँ अब चाहिँ ग्राफिकल स्केल हेर्छौँ साथी हो। ग्राफिकल स्केल भनेको इट इज बेस्ट मेथड हो एउटा, ग्राफिकल स्केल होइन, यो चाहिँ बेस्ट मेथड। ग्राफिकल स्केल हैज एडभान्टेज ओभर न्यूमेरिकल स्केल सच दैट द डिस्टेंस on the plan or map can be determined by actual scaling हैन, even though the plan or map is wrong। अब ग्राफिकल भनेको के हो, पिक्चोरियल, पिक्चरमा कुनै कुरालाई रिप्रेजेन्ट गर्नु नै ग्राफिकल होइन, पिक्चरको फर्ममा कुनै कुरालाई रिप्रेजेन्ट गर्नु नै ग्राफिकल हो साथी। अनि ग्राफिकल स्केल भनेपछि यसलाई स्केललाई चाहिँ हामी पिक्चरको रूपमा चाहिँ रिप्रेजेन्ट गर्छौँ। अब जस्तो एउटा सिट छ होइन, अब यो त्यो सिटमा चाहिँ अब हरेक मटेरियलको प्रोपर्टिज के हुन्छ साथी, एक्सपान्ड र श्रिङ्क हुनु होइन। गर्मीमा चाहिँ एक्सपान्ड हुन्छ कुनै पनि मेटेरियल र जाडोमा चाहिँ श्रिङ्क हुन्छ। अब होइन, अब यो ग्राफिकल स्केल भनेको यो सिटमै हामी स्केल ड्र गरिदिएको हुन्छौँ होइन, यसरी ड्र गरिदिएको हुन्छ। 0 किलोमिटर 0 सेन्टिमिटर, 1 सेन्टिमिटर 10 किलोमिटर, 2 सेन्टिमिटर 20 किलोमिटर, 3 सेन्टिमिटर 30 किलोमिटर, 4 सेन्टिमिटर 40 किलोमिटर वा मिटरमा होइन, वो 1 सेन्टिमिटर इक्वल टु 10 मिटर, यसरी हामी चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ होइन। र त्यसैले स्केल पनि ग्राफमै त्यो के भन्छ सिटमै रिप्रेजेन्ट गरेको कारणले होइन, जब सिट श्रिङ्क हुन्छ अनि त्यति बेला चाहिँ हाम्रो यो स्केल पनि यो त्यो सिटमै रिप्रेजेन्ट भएकोले होइन यो के हुन्छ, यो पनि श्रिङ्क हुन जान्छ होइन। जब ड्रइङ श्रिङ्क हुन्छ होइन, ड्रइङ हामी कुनै सिटमा गरेको हुन्छ होइन, त्यो जब श्रिङ्क हुन्छ त स्केल पनि हामी ड्रइङ त्यो के भन्छ सिटमै ड्र गरेको हुन्छौँ अनि स्केल पनि श्रिङ्क हुन्छ। त्यसैले यो दुइटै चाहिँ एकैचोटि श्रिङ्क भएको कारणले होइन यसमा चाहिँ ग्राफिकल स्केलमा चाहिँ कुनै चेन्ज आउँदैन होइन, यसको रेसियो कुनै फरक पर्दैन साथी हो। किनभने जब हामी यो नापेर यहाँ हेर्छ भने अनि त्यसपछि ड्रइङ पनि हेर्छ भने दुइटै सेम आएको हुन्छ होइन, किनभने दुइटैको भ्यालु सेम आएको हुन्छ, त्यसैले कुनै त्यसमा असर पर्न जाँदैन। त्यसलाई नै हामी के भन्छौँ ग्राफिकल स्केल भन्छौँ। त्यो स्केल पनि होइन त्यो सिटमै ड्र गरिदिएको हुन्छ र ड्रइङ पनि हुन्छ अनि दुइटै एकैचोटि श्रिङ्क भएकोले होइन दुइटैको भ्यालु सेम आउँछ, त्यसैले यो चाहिँ कुनै असर पर्दैन यो ड्रइङमा।
अनि यो ग्राफिकल स्केल हेज एडभान्टेज अन न्युमेरिकल स्केल सच द्याट द डिस्टेन्स अन द प्लान एन्ड म्याप आर डिटरमाइन्ड बाई द एक्चुअल स्केलिङ होइन, एक्चुअल स्केलिङ इभन दोज द प्लान अर म्याप। यो चाहिँ न्युमेरिकलमा चाहिँ हामी स्केल ड्र गरेको हुँदैन सिटमा होइन, अनि त्यो श्रिङ्क भयो भने त्यो हामीलाई होइन भ्यालु चाहिँ राम्रो त्यो मिस्टेक हुन्छ होइन, श्रिङ्क भयो भने। अनि यसमा चाहिँ हामी स्केल पनि ड्र गरिदिएको हुन्छौँ, अनि जब ड्रइङ श्रिङ्क हुन्छ स्केल पनि श्रिङ्क हुन्छ, त्यही साइडमै ड्र गरेको हुन्छ होइन, ड्रइङ सिटको साइडमै हामी स्केल ड्र गरेको हुन्छौँ। अनि दुइटाको भ्यालु सेम हुन्छ, त्यसैले चाहिँ ड्रइङ सिटमा चाहिँ केही असर पर्दैन साथी हो। इन केस अफ श्रिङ्केज अफ म्याप होइन, ग्राफिकल स्केल अल्सो चेन्जेस विथ द म्याप, देयरफोर द रेसियो इज अनएफेक्टेड होइन, दुइटै चेन्ज हुन्छ, त्यसैले यो रेसियोमा चाहिँ केही फरक पर्दैन साथी हो। र धन्यवाद साथी, त हो तपाईँ बुझ्नुभयो होला होइन। अब मन पऱ्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अब टाइप अफ स्केल हेर्छौँ। सुरुमा टाइप अफ स्केलमा हामी प्लेन स्केल हेर्छौँ साथी। इन प्लेन स्केल वी क्यान मेजर 2 डाइमेन्सन होइन, सच एज मिटर एन्ड डेकामिटर होइन। हामी कि त मिटर मेजर गर्छौँ वा डेकामिटर भनेको 10 मिटर मेजर गर्छौँ। लेट अस मेक अ स्केल अफ 1 सेन्टिमिटर इक्वल टु 4 मिटर होइन। यदि 1 सेन्टिमिटर इक्वल टु 4 मिटर छ भने अब 10 सेन्टिमिटर इक्वल टु 40 मिटर हामी लेख्न सक्छौँ साथी हो होइन। यहाँ 10 ले मल्टिप्लाई गर्यो भने यता पनि 10 ले मल्टिप्लाई गरेको। अब यहाँ चाहिँ होइन, यो चाहिँ यस्तो छ होइन, यो मानौ एउटा स्केल छ होइन, 40 मिटरको हामी ड्र गरिरहेको छौँ। 10 सेन्टिमिटर 40 मिटर हामी ड्र गर्छ होइन सिटमा। 40 मिटर हाम्रो ग्राउन्ड छ भने होइन, ग्राउन्ड लेन्थ छ भने हामीलाई 10 सेन्टिमिटर ड्र गर्नु पऱ्यो अब सिटमा। मानौ यो 10 सेन्टिमिटर छ होइन। अब यो 10 सेन्टिमिटर किनभने हामी के लिएको छौँ, 1 सेन्टिमिटर इक्वल टु 4 मिटर लिएको छौँ। अब यो 10 सेन्टिमिटर छ, अब 1 2 3 4 होइन। अब यसलाई चाहिँ हामी के मान्छौँ साथी हो, यहाँदेखि 0 मान्ने, यो हामी होइन 10 सेन्टिमिटर छ होइन। अब यसलाई हामी यहाँ 0 मान्छौँ, यहाँ 10 मान्छौँ, यहाँ 20 र यो 30 होइन। अब यो मिटरमा मानौँ होइन, यो मिटरमा अब यो चाहिँ के भयो 1 मिटर 2 मिटर 3 मिटर 4 मिटर 5 मिटर 6 7 8 9 10 होइन, किनभने यो एउटा हामी 10 मिटर मान्नेछौँ होइन। अनि त्यसैले यो यसमा चाहिँ हामी डिभाइड पनि गर्दै होइन 1 मिटरमा। अनि यो चाहिँ 0 चाहिँ हामी यहाँबाट स्टार्ट गर्छौँ साथी हो। जस्तो यो नर्मल स्केल जस्तै हुन्छ साथी हो, यो यस्तो जस्तो यो यसमा चाहिँ मिलिमिटर र सेन्टिमिटरमा देखाएको छ होइन, र यहाँ चाहिँ हामी मिटर र होइन यसमा 1 मिटर र डेकामिटरमा देखाएको छौँ होइन, डेकामिटरमा र मिटरमा देखाएको छु यो स्केलमा। अनि 10 सेन्टिमिटर इक्वल टु 40 मिटर होइन, 1 सेन्टिमिटर इक्वल टु 4 मिटर हामी स्केल लिएछौँ होइन, त्यसैले 10 सेन्टिमिटर इक्वल टु 40 मिटर भइगयो। अब हामीलाई चाहिँ मानौ 28 मिटर देखाउनु छ यसमा होइन, 28 मिटर मानौ हामीलाई देखाउनु छ भने अब यहाँदेखि यहाँ 20 भयो होइन, 10 मिटर 10 मिटर 20 मिटर, यहाँदेखि यहाँसम्म 20 भयो होइन। अब 21 22 23 24 25 26 27 28 कहाँ आयो साथी हो, यहाँ 1 मिटरको छ। पहिला हामी यहाँदेखि यहाँ 20 मान्यो होइन, अनि यहाँ 1 मिटरको देखाएको छ यो अगाडिको स्केलले, यो अगाडिको स्केल 1 मिटरको देखाएको छ। त्यसैले अब यहाँदेखि यहाँसम्म ड्र गरिदिने होइन, यो ठ्याक्क कति 28 मिटर देखायो साथी हो। अब 28 मिटर छ होइन, 28 मिटर इक्वल टु 20 मिटर प्लस 8 मिटर। अब 20 मिटरलाई हामी 2 डेकामिटर पनि भन्न सक्छौँ होइन, डेकामिटर प्लस 8 मिटर। अनि 2 यसलाई चाहिँ होइन 2 डेकामिटर, यसले चाहिँ मिटर देखाए चाहिँ यसले चाहिँ मिटर, यसले चाहिँ 10 को यसले डेकामिटर देखायो होइन, अनि यसले चाहिँ मिटरमा देखायो। त्यसैले यो प्लेन स्केलले चाहिँ 2टा डाइमेन्सन मात्रै देखाउँछ, एउटा मिटर र एउटा डेकामिटर होइन।
एउटा 10 को फर्ममा देखायो र अर्को चाहिँ युनिटको फर्ममा देखाएन, मिटरको फर्ममा देखायो। स्मलेस्ट युनिट यो मिटर, स्मलेस्ट यसको स्मलेस्टको फर्म के हो साथी? मिटर हो। यो स्केलको स्मलेस्ट फर्म भनेको मिटरमा छ हैन। जस्तो यो स्केलको स्मलेस्ट फर्म एमएममा छ हैन, र लार्जेस्ट चाहिँ के छ? सेन्टिमिटरमा छ। तर यसको चाहिँ लार्जेस्ट भनेको 10 मिटरमा छ हैन। एउटा 10 मिटरको छ ग्याप। अनि यसलाई नि हामी के भन्छौँ साथी हो? प्लेन स्केल भन्छौँ। यसले दुईटा मात्र देखाउँछ, दुईटा डाइमेन्सन, एउटा मिटर र डेकामिटर। अब जस्तै यहाँ हामीलाई 40 मिटर देखाउनु पर्थ्यो भने एउटा हामी अरू बढी स्केल ड्र गर्थ्यो हैन। अनि एउटाले 10, 20, 30 अनि एउटाले बढी 40 देखाउँथ्यो। अनि त्यसमै चाहिँ 45 त यहाँ 5 हामी फेरि लिइहाल्थ्यो। 1 2 3 4 5 यता बढायो, 5 यताबाट ड्र गर्यो किनभने मिटर यता दिएको छ। त्यसरी हामी ड्र गर्न सक्छौँ साथी हो। यो चाहिँ प्लेन स्केल हो। अब हामी डायगोनल स्केल हेर्छौँ साथी। अब डायगोनल स्केल हैन, डायगोनल स्केल भनेको यसले चाहिँ 3 डाइमेन्सन मेजर गर्छ साथी हो। यसले चाहिँ 3 डाइमेन्सन मेजर गर्छ र यसको स्केल चाहिँ पहिला स्केल ड्र गरौँ। अब यस्तो ड्र गरेन साथी। अब यो 0 हैन, यो चाहिँ 10 मिटर, यो 20 मिटर र यो 30 मिटर हैन। अब 30 मिटर, अब यसलाई चाहिँ हामी के मिटरमा कन्भर्ट गरिदिन्छ हैन। 10 मिटर छ हैन यसको, अनि त्यसमा स्मलेस्ट फर्ममा मिटरमा कन्भर्ट गर्छौँ। 1 2 3 4 5 6 7 8 9 1 10 हैन। अब यसलाई पनि हैन 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 हैन। एउटा यो 10 भएको हैन। अब 1 2 3 4 5 6 7 8 9 नि यो चाहिँ 10 हैन। अब यसमा चाहिँ के गर्नुपर्छ साथी हो? यसलाई चाहिँ अब यो 0 छ हैन, 0 लाई पहिला स्ट्रेट लाइन ड्र गरौँ। पहिला स्ट्रेट लाइन ड्र गरौँ हैन। यो 1 2 3 4 5 6 7 8 9 अनि एउटा यो 10 भएको हैन। अब यो चाहिँ यस्तो छ हैन, यो होरिजेन्टल लाइन भयो। अब भर्टिकल लाइन चाहिँ के गर्छ साथी हो? यो 1 छ भने यसलाई 0 सँग मिलाउँछौँ, अनि यसलाई नि भन्छ के डायगोनल लाइन भन्छ साथी हो। 2 लाई 1 सँग, 3 लाई 2 सँग, यो 4 लाई 3 सँग, 5 लाई 4 सँग, 6 लाई 5 सँग, अनि यो 7 लाई 6 सँग यसरी मिलाउँछौँ। हामीलाई चाहिँ कति 23.2 मिटर ड्र गर्नु छ हैन। यसमा 23.2 मिटर ड्र गर्नु छ भने हैन 23 यसलाई हामी चाहिँ 20 डेकामिटर हैन। डेकामिटर डीलाई क्यापिटलमा, डेकामिटरलाई डी को क्यापिटल हुन्छ हैन। अनि 3 मिटर प्लस 0.2 डेसिमिटर, यसलाई चाहिँ हामी सानो डीले रिप्रेजेन्ट गर्छौँ। अब यसलाई चाहिँ यस्तो देखाउनु छ भने हैन, अब 20 डेकामिटर छ भने यहाँदेखि यहाँ 20 भयो हैन, यहाँदेखि यहाँसम्म 20 भयो। अब 3 मिटर 1 2 3 3 मिटर 0.2 के छ साथी हो? 0.2 डेसिमिटर छ हैन। 1 2 3 भइगयो। अब 2 डेसिमिटर छ भने 1 2 यो डायगोनली हेर्छौ हैन, यसको भर्टिकली 1 2 यहाँ 1 2 3 हैन। अनि यो 2 कहाँ आयो साथी हो? यहाँ। अनि यही चाहिँ कति भएको साथी? यसको लेन्थ चाहिँ 23.2 मिटर भएको। कहाँदेखि यहाँदेखि यहाँसम्म। यो पहिला 3 लियो हैन, 3 मिटर लियो।
अनि त्यसको यहाँ 2 बट यो भर्टिकली हेऱ्यो हैन, भर्टिकलीको 2 चाहिँ 2 डेसिमिटर छ हैन। 2 कहाँ आयो साथी हो, यहाँ आयो। अनि यो 3 र 2 जहाँ कनेक्ट छ त्यही अनुसार हामी 23 मिटर लियो, 23.2 मिटर लियो। यसलाई यसरी नै मेजर गर्छ साथी हो। यसमा हेरौँ डेकामिटर नि आयो हैन, मिटर नि आयो र डेसिमिटर नि आयो। तीनवटा डाइमेन्सन यसले मेजर गर्यो। यसले तीनवटा मेजर गर्यो हैन, यसले दुईटा मेजर गर्यो हैन, मिटर र डेकामिटर हैन। मिटर र डेकामिटर यसले मेजर गर्यो र यसको पहिला हैन। र यो केसमा चाहिँ 3 डाइमेन्सन हैन, डेकामिटर 10 मिटर हैन, डिएम यसलाई क्यापिटल डिएममा रिप्रेजेन्ट गर्छौँ। डी चाहिँ क्यापिटल हुन्छ र मिटरको एम र 0.1 मिटर डेसिमिटर बन्छ हैन, त्यसलाई डिएमले। अनि डायगोनल स्केल वर्क अन द प्रिन्सिपल अफ सिमिलर ट्रायंगल। यो चाहिँ सिमिलर ट्रायंगलको प्रिन्सिपलमा चाहिँ काम गर्छ साथी हो। सिमिलर ट्रायंगलको प्रिन्सिपलमा अब हामी चाहिँ भर्नियर स्केल हेर्छ हैन। अब भर्नियर स्केल भनेको के हो? भर्नियर स्केल इज अ डिभाइस हैन युज टु मेजर फ्र्याक्सनल पार्ट अफ वन अफ द स्मलेस्ट डिभिजन अफ द ग्रेजुएटेड स्केल। अब फ्र्याक्सन पार्ट अफ द वन अफ द स्मलेस्ट डिभिजन अफ ग्रेजुएटेड स्केल भन्ने छ हैन। भर्नियर स्केल जस्तो मेन स्केल चाहिँ हैन सेन्टिमिटरमा छ भने भर्नियर स्केलले के गर्छ, त्यसको फ्र्याक्सनल पार्ट मिलिमिटर, स्मलेस्ट पार्ट मिलिमिटरमा चाहिँ त्यसलाई मिलिमिटरमा देखाउँछ साथी हो। त्यसलाई नै हामी के भन्छ, भर्नियर स्केल, जसले चाहिँ स्मलेस्ट डिभिजन देखाउँछ हैन। जस्तो मेन स्केल चाहिँ, जस्तो यो मेन स्केल भयो हैन। यो एकछिन है साथी, तपाईलाई अगाडिकै देखाइदिन्छु हैन। यो मेन स्केल भयो हैन। अब यो मेन स्केलको स्मलेस्ट पार्ट हैन, जस्तो यो सेन्टिमिटरमा छ मानौ हैन। अब यसको स्मलेस्ट पार्ट चाहिँ के हुन्छ, एमएममा हुन्छ हैन, मिलिमिटरमा। अनि त्यही मिलिमिटरमा स्मलेस्ट पार्टलाई देखाउँछ, जुन स्केलले चाहिँ स्मलेस्ट पार्टलाई देखाउँछ हैन, त्यसलाई नि हामी के भन्छौँ साथी हो, भर्नियर स्केल भन्छौँ। अब यो भर्नियर स्केल हैन, इट कन्सिस्ट अफ स्मल एक्जिलरी स्केल व्हिच स्लाइड अलङ द साइड अफ द मेन स्केल। यो चाहिँ मेन स्केलको अलगै स्लाइड हुन्छ साथी हो, जता मेन स्केलको अलङ स्लाइड हुन्छ हैन। अनि प्रिन्सिपल अफ भर्नियर स्केल, इट वर्क अन द प्रिन्सिपल द्याट द आइज क्यान प्रिसाइभ विदाउट स्ट्रेन विथ कन्सिडरेबल प्रिसिसन व्हेन टु ग्रेजुएटेड कोइन्साइड टु फर्म वन कन्टिन्युअस स्ट्रेट लाइन। अब यसले चाहिँ भर्नियर स्केलको प्रिन्सिपल के हो भने साथी हो, डाइरेक्ट यसले कोइन्साइड भएको हैन, यसले चाहिँ ठ्याक्क कोइन्साइड भएको एक आपसमा भर्नियर स्केल र मेन स्केलको मिलेको हैन, त्यसले चाहिँ ठ्याक्क पोइन्ट देखाउँछ हैन। टु ग्रेजुएटेड स्केल, एउटा भर्नियर स्केल हुन्छ र एउटा मेन स्केल हुन्छ, ठ्याक्क कोइन्साइड भएको चाहिँ स्ट्रेट लाइन हुन्छ, त्यसलाई चाहिँ ठ्याक्क यसले देखाउँछ हैन। आँखामा चाहिँ कुनै असर नपारिकन हैन, यसले ठ्याक्क चाहिँ देखाउँछ त्यो पोइन्टलाई। अनि इफ ग्रेजुएटेड अन भर्नियर स्केल इज वन साइड ओन्ली देन द भर्नियर स्केल इज कल्ड सिंगल भर्नियर। अब ग्रेजुएटेड अन भर्नियर स्केल इज वन साइड ओन्ली देन भर्नियर इज यूज एज सिंगल भर्नियर हैन। अब यो भर्नियर स्केल छ हैन, यसको ग्रेजुएसन चाहिँ वन साइड मात्र 0 1 हैन, यस्तै इन्क्रिज हुँदै गएको छ। यो साइड छैन भने त्यसलाई हामी के भन्छौँ, सिंगल भर्नियर भन्छौँ। र डबल भर्नियर भनेको 0 5 10, यता पनि 0 5 10 हैन। अनि यो मेन स्केलमा पनि 50 60 70 दुईटा ग्रेजुएसन स्केल दिएको छ हैन, र भर्नियरमा पनि दुईटा दिएको छ भने यस्तोलाई हामी के भन्छौँ, डबल भर्नियर स्केल भन्छौँ, डबल भर्नियर स्केल भन्छौँ साथी हो। अनि फाइनेस अफ रिडिङ और least count is defined as fineness of reading or least count is defined as the difference between smallest division on main scale हैन। अब smallest division of main scale र smallest division of vernier scale को डिफरेन्स लाई नि हामी के भन्छौँ, लिस्ट काउन्ट भन्छौँ साथी हो। र अहिले हामी हेर्छौँ त्यो अगाडि हैन, डिभिजन अन वर्नियर स्केल हैन can be a little smaller than the main scale or little larger than main scale। अब वर्नियर स्केल हैन मेन स्केल भन्दा पनि सानो पनि हुन्छ र मेन स्केल भन्दा भर्नियर स्केल चाहिँ ठुलो पनि हुन्छ साथी हो। र भर्नियर स्केल हैन, टाइप अफ भर्नियर स्केल, डाइरेक्ट भर्नियर स्केल, रेट्रोग्रेड भर्नियर स्केल र एक्सटेन्डेड
वर्नियर स्केल छ हैन। अब डाइरेक्ट वर्नियर स्केल, डाइरेक्ट वर्नियर स्केल भनेको n-1 डिभिजन अफ मेन स्केल इज इक्वल टु द n डिभिजन अफ वर्नियर स्केल हैन। अब जस्तो यो वर्नियर स्केल हो हैन र यो मेन स्केल हो, यसको स्पेसिङ चाहिँ ठुलो हुन्छ वर्नियर स्केल भन्दा हैन। यहाँ तपाईलाई म यो फिगर अलि यहाँ जस्तो हेर्नु, यहाँ 8 छ हैन र यहाँ 7 छ, 1 डिभिजन के छ साथीहरु, यसमा लेस छ हैन। यो के भन्छ वर्नियर स्केल भन्दा, किनभने यसको स्पेसिङ कम हुन्छ वर्नियर स्केलको, डाइरेक्ट वर्नियरमा स्पेसिङ कम हुन्छ अनि यो मेन स्केलको स्पेसिङ ठुलो हुन्छ हैन। अब त्यसैले 1 डिभिजन कम छ, त्यसैले n-1 इन्टु स्पेसिङ, s भनेको स्पेसिङ हो, इन्टु स्पेसिङ इक्वल टु n इन्टु b, यो मेन स्केलको स्पेसिङ हो। मेन स्केलको n-1 हैन, यो वर्नियर स्केल भन्दा 1 कम हुन्छ हैन मेन स्केलको रिडिङ, अनि n-1 इन्टु स्पेसिङ इक्वल टु n। अब यो वर्नियर स्केलको स्केलमा त यहाँ यदि वर्नियर स्केलमा 8 छ भने मेन स्केलमा 7 हुन्छ, त्यसैले n-1। यदि वर्नियर स्केल यहाँ 8 देखाएको छैन, त्यसैले 8 इन्टु वर्नियर यसको स्पेसिङ जति हुन्छ त्यो, अनि b हामीलाई निकाल्न भन्यो भने n-1 इन्टु s स्पेसिङ बाइ n, अनि त्यो वर्नियर स्केलको स्पेसिङ आउँछ साथी। वर्नियर स्केलको स्पेसिङलाई हामी b ले डिनोट गरेको छौं। अब b को भ्यालु यति आयो हैन साथी। अब यो स्केल हैन अलि यहाँ मिले छैन हैन, यो स्केल राम्ररी मिले छैन, मात्र तपाई यो बुझ्नु कि यो भन्दा यो 1 कम हुन्छ, त्यति बुझ्नु है साथी। किनभने यो 0 कोइन्साइड भएको हुन्छ है, यसमा अलि मिस्टेक अलि मिलेन हैन। मात्र यो बुझ्नु कि यो यहाँ वर्नियर स्केलमा चाहिँ 8 छ भने यहाँ 7 हुन्छ, 1 कम हुन्छ, तपाई त्यति बुझ्नु हैन, फिगरमा नजानु। र तपाईलाई बुझाउनलाई मात्र म यो अहिले ड्रा गरेको हैन। र लिस्ट काउन्ट भनेको मिनिमम डाइमेन्सन दैट क्यान बी रिड युजिङ दिस स्केल, र दैट क्यान बी युज। अब मिनिमम डाइमेन्सन हैन, मिनिमम डाइमेन्सन लिस्ट काउन्ट भनेको अब यो स्पेसिङ छ हैन, यो मेन स्केलको स्पेसिङ हो, यो वर्नियर स्केलको सानो हुन्छ हैन यसमा डाइरेक्टमा, अनि त्यसपछि वर्नियर स्केलको सानो छ भने अब मिनिमम डाइमेन्सन भनेको यो यति हो साथी हो, मिनिमम डाइमेन्सन यो यति हो। डिफरेन्स हैन, डिफरेन्स बिट्विन स्पेसिङ अफ मेन स्केल एन्ड स्पेसिङ अफ वर्नियर स्केल। अनि वर्नियर स्केलको v को भ्यालु हामी चाहिँ फाइन्ड गरिसकेको छैन, n-1 इन्टु s बाइ n, n-1 इन्टु s बाइ n। अनि हामीलाई लिस्ट काउन्ट भनेको के आयो साथी हो, लिस्ट काउन्ट भनेको s बाइ n आयो, s बाइ n। यो तपाई सोल्भ गर्नुभयो भने s बाइ n आउँछ हैन। मानौ हैन अब एक्जाम्पल लियो, स्पेसिङ भनेको मेन स्केलको स्पेसिङ 1 mm छ हैन, र त्यसको वर्नियर स्केलको चाहिँ नि हैन, अनि यो n भनेको नम्बर अफ डिभिजन अफ वर्नियर स्केल छ साथी हो। नम्बर अफ n भनेको हैन, नम्बर अफ डिभिजन अफ वर्नियर स्केल। स्केल हैन, अनि यो s भनेको स्पेसिङ हो साथी हो, स्पेसिङ अफ मेन स्केल। यो स्पेसिङ अफ मेन स्केल र n भनेको नम्बर अफ डिभिजन अफ वर्नियर स्केल। अब n भनेको 10 छ भने लिस्ट काउन्ट भनेको हैन, अनि यो 1 mm छ भने एक्जाम्पल लिएको हैन, लिस्ट काउन्ट भनेको कति आउँछ साथी हो, 0.10 mm आउँछ, किनभने यो mm मा छ त्यसैले mm मा आउँछ। अब हामीलाई अब यहाँ हेरौँ हैन, अब यहाँ के भनेको छ भने 3 डाइमेन्सन दैट क्यान बी रिड हैन। अब यो डाइरेक्ट वर्नियर स्केलमा चाहिँ हामी 3 डाइमेन्सन रिड गर्छ हैन, त्यो चाहिँ सेन्टिमिटर हो र mm हो र 0.1 mm हो। अब वर्नियर स्केल मुभ इन सेम डाइरेक्सन विथ मेन स्केल, र डाइरेक्ट वर्नियर स्केलमा चाहिँ हैन, वर्नियर स्केल चाहिँ जुन डाइरेक्सनमा मेन स्केल हुन्छ हैन, मेन स्केलको रिडिङ हुन्छ त्यही डाइरेक्सनमा मुभ गर्छ साथी हो। अब रेट्रोग्रेड वर्नियर हेर्छौं हामी। अब रेट्रोग्रेड वर्नियर हेर्छ साथी हो। इन केस अफ रेट्रोग्रेड वर्नियर हैन,
n+1 डिभिजन अफ मेन स्केल इज इक्वल टु n डिभिजन अफ वर्नियर स्केल। अब यो डाइरेक्टमा चाहिँ के छ, डाइरेक्ट वर्नियर स्केलमा चाहिँ हैन के थियो भने साथी हो, वर्नियर स्केल भन्दा मेन स्केलको डिभिजन कम थियो, 1 कम थियो। तर यसमा चाहिँ के छ भने वर्नियर स्केल भन्दा हैन मेन स्केलको डिभिजन 1 कम थियो, किनभने मेन स्केलको डिभिजन स्पेसिङ चाहिँ धेरै थियो हैन। तर यो रेट्रोग्रेड वर्नियरमा के छ भने मेन स्केलको डिभिजन सानो हुन्छ र यो वर्नियर स्केल भन्दा 1 डिभिजन यो मेन स्केलको डिभिजन चाहिँ धेरै हुन्छ साथी हो। अनि त्यसैले n+1 इन्टु स्पेसिङ अफ मेन स्केल n हैन नम्बर अफ डिभिजन अफ वर्नियर स्केल इन्टु स्पेसिङ अफ वर्नियर स्केल। अब यो भने अब यहाँ b हामी n+1 डिभाइड बाइ n इन्टु s हुन्छ भने यहाँ वर्नियर स्केलको हैन b चाहिँ यो स्पेसिङ अफ वर्नियर स्केल b हैन, यो चाहिँ b हो, यो चाहिँ b हो स्पेसिङ अफ वर्नियर स्केल। र यो यसमा चाहिँ यो चाहिँ s हो साथी हो। अनि यसमा चाहिँ कतिवटा हुन्छ साथी हो, जम टोटल 1 यो भन्दा 1 यो बढी हुन्छ। यहाँ 9 वटा छ अनि एउटा यो पनि छ, यो अनि 10 वटा छ हैन डिभिजन, नम्बर अफ डिभिजन यो 10 अनि यो चाहिँ 9 वटा मात्र छ। यो 1 2 3 4 5 6 हैन। अब यो 7 सेन्टिमिटर देखि 8 सेन्टिमिटरको यसमा 9 वटा छ भने हैन नम्बर, यसमा 9 वटा नम्बर छ भने यसमा चाहिँ कतिवटा 10 वटा छ भने यसमा 10 वटा आउँछ। त्यसैले n+1 हुन्छ यो n+1 इन्टु s इन्टु नम्बर अफ डिभिजन हैन, नम्बर अफ डिभिजन इन्टु स्पेसिङ अफ वर्नियर स्केल b स्पेसिङ अफ वर्नियर स्केल। अब त्यसैले वर्नियर स्केलको स्पेसिङ इज इक्वल टु n+1, त्यसमा n- थियो हैन, n-1 थियो केमा डाइरेक्ट वर्नियर स्केलमा n-1 थियो भने यसमा n+1 छ बाई n इन्टु s। अब लिस्ट काउन्टमा हेरौँ, मिनिमम डाइमेन्सन द्याट क्यान बी रिड युजिङ अ स्केल। अब यो स्केलले चाहिँ मिनिमम डाइमेन्सन 3 डाइमेन्सन चाहिँ रिड गर्छ, सेन्टिमिटर, मिलिमिटर र 0.1 मिलिमिटर। अब यसको लिस्ट काउन्ट के निकाल्छौँ साथी हो। अब त्यसमा s - b गरेको थियो भने यसमा b - s गर्छौँ, किनभने वर्नियर स्केलको ठुलो छ स्पेसिङ हैन कुन मेन स्केल भन्दा, त्यसैले b - s। अब n+1 इन्टु s बाई n हैन, यहाँ b को भ्यालु हामी निकालेछौँ -s हैन बाई यसको पनि s बाई n आउँछ साथी हो। यसको पनि s बाई n आएको थियो हैन लिस्ट काउन्ट, यसको पनि s बाई n आउँछ, मात्र यो यहाँ प्लस भइहाल्यो हैन, उता चाहिँ डाइरेक्टमा चाहिँ माइनस थियो। अब 3 डाइमेन्सनल रिड, यसले पनि त्यही डाइमेन्सनल रिड गर्छ, सेन्टिमिटर, मिलिमिटर, 0.1 मिलिमिटर। र यसमा चाहिँ हैन मेन स्केलको रिडिङ हामी यता हेर्छौँ भने वर्नियर स्केलको रिडिङ अपोजिट साइड हेर्छौँ साथी हो। त्यसमा चाहिँ सेम साइड हेर्थ्यो डाइरेक्टमा हैन, डाइरेक्टमा सेम साइड भने यो रेट्रोग्रेड वर्नियरमा चाहिँ अपोजिट साइड रिडिङ हेर्छ। यसको रिडिङ यो साइड हेर्छ भने उसको रिडिङ यो साइड हेर्छ, अपोजिट साइड हेर्छ। यो चाहिँ याद गर्नु होला साथी हो। अब यहाँ हुन्छ साथी हो एक्सटेन्डेड वर्नियर हेर्छ हैन। इन केस अफ एक्सटेन्डेड वर्नियर हैन 2n-1 डिभिजन अफ मेन स्केल इज इक्वल टु n डिभिजन अफ वर्नियर स्केल। अब यसमा चाहिँ टोटल लेन्थ के हुन्छ साथी हो 2n-1 इन्टु s, s भनेको स्पेसिङ अफ मेन स्केल इन्टु नम्बर अफ डिभिजन अफ वर्नियर स्केल इन्टु b स्पेसिङ अफ वर्नियर स्केल यो। अब यसरी नै तपाई टोटल लेन्थ निकाल्न सक्नुहुन्छ एक्सटेन्डेड वर्नियरको हैन। ल होस्, आजको लागि यति नै साथी हो, धन्यवाद साथी। यसमा चाहिँ